Hello guys, namaste. आज चाहिँ म तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु जो नेपालमा हुनुहुन्छ र विकासको अपेक्षा गरेर बस्नु भएको छ। अथवा भनौं विकास देशले मुहार फेरे कस्तो हुन्छ? त भनौं द्रुत रूपमा अवरोध नभइकन कतै यात्रा गर्न पर्दा अवरोध बिनाको यात्रा कस्तो हुन्छ? र हाम्रो मानव लगभग लगभग काठमाडौँबाट पूर्व काकरभिटा झापा पुग्दा जतिको दुरीको यात्रा कति समयमा गर्न सकिन्छ? राम्रो गन्तव्यमा जाने राम्रो माध्यम छ भने भन्ने विषयको एउटा ब्लग जस्तो भिडियो लिएर उपस्थित भएको छु। म चाहिँ कोरियाको बुसानबाट सउलतर्फ जाँदैछु र बुसानबाट सउलतर्फ जानका लागि मैले चाहिँ यहाँको द्रुत मार्ग रेल द्रुत रेल केटिएक्स भन्छ केटिएक्ससम्म जाँदैछु र केटिएक्स मार्फत बुसानबाट सउलसम्मको यात्रा तय गर्दैछु र त्यहाँसम्म पुग्दाको केही विशेष ठाउँहरू र केही विशेष यात्रा कसरी गर्ने कस्तो हुन्छ भन्ने विषयमा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विकासको आश गरेर बस्नुभएको छ उहाँहरूसँग चाहिँ भिडियो जाँदैछु। मेरो टिकट चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। सहरमा भएको बढ्दो ट्राफिक जामलाई ख्याल गर्दै कोरिया सरकारले अन्डरग्राउन्ड मेट्रोको अवधारणा अपनाएको थियो। सहरको बढ्दो ट्राफिकलाई नियन्त्रण गर्नका लागि अन्डरग्राउन्ड ट्रेन मार्फत सहरको ट्राफिक व्यवस्थापन यसरी गरेको देख्न सकिन्छ। अन्डरग्राउन्डमा 5 तला 6 तलासम्म मुनिबाट ट्रेन कुछ दक्षिण कोरियाको प्रमुख ठुला सहरहरूमा दक्षिण कोरियाको बुसान सहुल थेगु थेजन जस्ता ठुला ठुला सहरहरूमा अन्डरग्राउन्ड नै धेरै कामहरू हुने गर्दछ। यसरी अन्डरग्राउन्डमै ट्राफिक व्यवस्थापन र डिजिटल रूपमा पेमेन्ट गर्न सकिने यो व्यवस्थाका कारण यो देशका नागरिकले शास्ति भोग्नु पर्दैन। भनेको समयमा आफूले तोकेको समयमा आफूले चाहेको ठाउँमा सजिलै पुग्न सकिन्छ। कुनै ट्राफिक जामको समस्या भोग्नु पर्दैन। यदि नेपालमा थियो भने 2-3 घन्टा अगाडिदेखि तयारी बस्नुपर्ने समय यहाँनेरि आफ्नो आङ्कलन र आफूले बुकिङ गरेको टिकट अनुसार समयमा नै पुग्न सकिन्छ। अन्डरग्राउन्ड मेट्रो ट्रेनको यात्रा पछाडि अब भने म यसरी बाहिर निस्किँदैछु र द्रुतमार्गी रेल यानि कि केटिएक्स चढ्नका
लागि बुसान स्टेसनतर्फ अगाडि बढ्दैछु। यी सम्पूर्ण व्यक्तिहरू अन्डरग्राउन्ड ट्रेन चढेर आएका व्यक्तिहरू हुन् र आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेका छन्। र म भने बुसान स्टेसनतर्फ जाँदैछु। त्यहाँबाट मेरो सोलसम्मको यात्राका लागि द्रुत मार्ग रेल यानि कि केटिएक्स चढ्न म त्यसतर्फ अगाडि बढ्दैछु। यो रङ्गी चङ्गी झिलिमिली चौबिसै घन्टा यस्तै हुने गर्छ यो स्थानमा। र अब म एक्सप्रेस ट्रेन चढ्न अघि बढिसकेको छु। आउने जाने यात्रुहरूको भिडाम भिड हुने गर्दछ। आज 2022 अन्तिम दिन डिसेम्बर लास्टको दिन म सौलतर्फ जाँदैछु न्यु इयर सेलिब्रेसनको लागि। यसभित्रको व्यवस्थापन र यसको संरचनालाई देख्दाखेरि तपाईँलाई लाग्यो होला यो यहाँको एयरपोर्ट हो भनेर। तर यो व्यवस्थापन र यसको यो रङ्गी चङ्गी बनावट यो एयरपोर्टको जस्तो भए पनि यो रेल स्टेसन हो। कोरियाको दोस्रो ठुलो सहर बुसानबाट विभिन्न ठाउँमा जानका लागि यहाँबाट यात्रुहरू छुट्ने गर्दछन् र म भने सोलसम्म जानका लागि यो स्टेसनमा पुगेको छु। यसो झट्ट हेर्दा नेपालका ठुला अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जस्तै यात्रुहरू आवत जावत गरिरहेको देखिने यो स्थान भने यो ट्रेन स्टेसन द्रुतमार्गी रेल स्टेसन बुसान स्टेसनको झलक हो। यो चाहिँ अब म द्रुतमार्गी रेल चढ्नको लागि अगाडि बढ्दैछु।이거 앞에서 결제 넣어드릴게요. 1,000원입니다. 결제 넣어드릴게요. 2,200원입니다. 이거 앞에서 결제 넣어드릴게요. 안녕하세요. 안녕하세요. 네, 2,350원입니다. 진짜 개꿀당이지. 네, 안녕히 가세요. 네, 안녕하세요. 됐어요? 기다려야 돼요.
ट्रेन चाहिँ यो 18-28 को ले एता हेर्नु देखाउँछ 8 बाट रहेछ 8 को यहाँ छ है 8 नम्बर लाइन हो भनेर यति देखाइसकेको छ लग्जरियस सिटको व्यवस्था भएको यो द्रुतमार्गी केटिक्स ट्रेनभित्र म प्रस्थान गरिसकेर केटिक्स ट्रेनबाट देखिने बाहिरको दृश्य कैद गर्न लागिसकेको थिएँ भित्र यात्रुहरू सबै आफ्नो सिटमा बसिसकेको थिए र ट्रेन हिँड्नै लागिसकेको थियो र ट्रेन हिँडिसके पछाडि पनि मैले ट्रेनबाट देखिने बाहिरको दृश्य अहिले यतिखेर विन्टर सिजन भएकोले बाहिर सेतामै हिउँ परेको छ यो केटिएक्सबाट झ्यालबाट देखिने बाहिरको दृश्य पनि मैले तपाईँहरूलाई यसरी समावेश गराएँ यस्तै डाँडाकाँडा र विभिन्न सुरुङहरू पार गर्दै लगातार रूपमा ट्रेन अगाडि बढिरहेको थियो र केही समयको करिब 2 घन्टा 35 मिनटको यात्रा पछाडि म बुसान स्टेसनबाट कोरियाको राजधानी सोल स्टेसन प्रस्थान गरेको थिएँ र जाँदा जाँदै रात परिसकेको थियो साँझको समयमा र यसरी साँझको यो दृश्य पनि मैले तपाईँहरूलाई कैद गरेर यो भिडियोमा देखाइसकेँ र म 2.5 घन्टाको यात्रा पछाडि कोरियाको राजधानी सोल सम्म प्रस्थान गर्दाको यो पुरा प्रोसेसको भिडियो तपाईँहरूसँग स्टेप बाई स्टेप सेयर गरिसकेको छु हजुर तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला र तपाईँसँग कुनै समस्यामा पर्नुभएको छ अथवा तपाईँलाई हाम्रो मिडियाको आवश्यकता पर्छ भने स्क्रिनमा हामीले नम्बर राखेका छौँ यो नम्बरमा सम्पर्क गरेर तपाईँले आफ्ना समस्या आफ्ना सुझावहरू टिपाउन सक्नुहुनेछ हामी तपाईँसँगै छौँ